कसरी यो सबै उस्तै हुन् भन्ने अर्थले बुझ्नु हुँदैन. सबै फुटबारी हुन्, सबैले गुटबन्दी गरे भन्ने हिसाबले पनि बुझ्नु हुँदैन. हो, कमी कमजोरी भएका होला, तर त्यो कमी कमजोरी आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई हटाउने अनि अर्को पार्टीको सभापतिलाई बाहिरबाट आएर ठाडै खुट्टा जानेर लाउन प्रधानमन्त्री बनिदिनु पर्यो. अहिले पनि किस्तीमा राखेर अनुरोध गरेको गरै हुनुहुन्छ उहाँहरू. राम्रो गरे प्रधानमन्त्रीले उनको अगुवाईमा सक्रियतामा पहल गरिदिनुमा भयो भन्ने कुरा बोलिदिए. अनि विकास निर्माणका कुराहरू अगाडि आउँछन्, त्यसको पक्षमा के बोलिदिए. यो भएको के हो, कुन रोगले ग्रसित हो साथीहरू? राजनीतिक अस्थिरताले गर्दा हामीले सुशासन दिन सकेनौँ. त्यस कारणले राजनीतिक अस्थिरता अन्तको लागि एउटा जनपक्षीय शक्ति, प्रगतिशील शक्ति, वामपन्थी शक्ति एकतापत्र बनायो भने राजनीति स्थायित्व हुन्छ. यु आर वाचिङ नेपाल ज्योति. यो जातीय समानताको यो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा थुप्रै प्रश्नहरू उठिरहेको यो बेला देशभरिका कार्यकर्ताहरूलाई एकै ठाउँमा राखेर जुन एउटा विचारहरू प्रस्तुत गर्ने अवसर प्रदान गरिएको छ यसको केन्द्रीय कमिटीलाई, त्यसका सम्पूर्ण आदरणीय नेताहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु. यति बेला देशभरिका कार्यकर्ताहरूले खोजेको कुरा के हो भने जुन अन्योल सिर्जना गर्न खोजिएको छ, भ्रम सिर्जना गर्न खोजिएको छ, सबै उस्तै हुन् भन्ने एउटा सोलो डोलो भ्रमपूर्ण निष्कर्षहरू सम्प्रेषण गर्न खोजिएको छ, हो यस्तो बेलामा वास्तविकता के हो यो बुझ्ने उद्देश्य लिएर तपाईँहरू उपस्थित हुनुभयो. धेरै प्रतिकूलताको बिचमा पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ. म तपाईँ सबै कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु. यो मुक्ति समाजको बारेमा अहिले मैले यहाँ धेरै कुराहरू भन्नुपर्ने आवश्यकता छैन. यो मुक्ति समाज कस्तो पृष्ठभूमिमा यसको जन्म हो, कसरी सङ्गठित हुँदै गयो र म गर्वका साथ भन्न चाहन्छु यसको गठन र यसको परिचालनमा नेपाल कम्युनिस्ट पार्टी एमालेले विगतमा जस्तो खालको भूमिका खेल्यो, जस्तो सक्रियता देखायो, जस्तो पहलकदमी लियो, जस्तो तरिकाका कारणले आज यो दलित उत्पीडित भनिएका साथीहरू नेतृत्वदायी तहमा आउने स्थिति बन्यो, यसको लागि हामी सबैले हाम्रो प्रिय पार्टी नेकपा एमालेप्रति गर्व गर्नुपर्दछ. म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु. वास्तवमा हिजो म आदरणीय मदनाथ प्रसिद्ध, जो हाम्रो पार्टीको नेता रहनुभयो, साहित्यकार, चिन्तक र वास्तवमा सामाजिक आन्दोलनको सामाजिक विभेदको विरुद्धमा एउटा आन्दोलनको अगुवाई गर्नुभयो, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु. यो अभियानको एउटा नेताको रूपमा, अगुवाको रूपमा, पथ प्रदर्शकको रूपमा उहाँले भूमिका खेल्नुभयो. यो भेलामा म उहाँप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु. वास्तवमा हामीहरूले हिजो यो उत्पीडित भनिएका समाजको त्यो तबकालाई कसरी सचेत गर्ने, कसरी सङ्गठित गर्ने, कसरी समाजमा भएको विभेदको अन्त गर्ने भन्ने बारेमा त्यस बेला सुरुदेखि नै नेकपा एमाले आफ्नो महत्त्वपूर्ण एजेन्डा बनायो. त्यो एजेन्डालाई सही ढङ्गले अगाडि बढाउनको लागि पहल कदमी गर्यो, प्रयत्न गर्यो, त्यसलाई अगुवाई गर्ने काममा उसले भूमिका खेल्यो. त्यसको परिणाम पनि हामीले प्राप्त गर्यौँ. महत्त्वपूर्ण साथीहरू नेतृत्वमा स्थापित हुनुभयो. आज यो सामाजिक विभेदको विरुद्धको आन्दोलनको कुरा मात्रै होइन, कम्युनिस्ट आन्दोलनमा अगुवाई गर्ने ठाउँमा
धेरै नेताहरू यही आन्दोलनमा लाग्ने साथीहरू पुग्नु भएको छ, म यसप्रति गर्व गर्न चाहन्छु। आज हाम्रो छवि विश्वकर्मा, जुन छविलाल विश्वकर्माले नेकपा एमालेको स्थायी कमिटीको सदस्यको रूपमा हुनुहुन्छ, अरू धेरै साथीहरू केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, विभिन्न प्रदेशमा नेतृत्वदायी तहमा हुनुहुन्छ, वास्तवमा यही आन्दोलनको पृष्ठभूमिमा उहाँहरूको यो राजनीतिक र साङ्गठनिक व्यक्तित्व निर्माण भएको हो। म उहाँहरूलाई पनि यो भूमिकाका लागि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले हामीहरू देखिरहेका छौँ यो उत्पीडित जातीय मुक्ति समाजले अगाडि बढाएका एजेन्डाहरू, तपाईँहरूका दुईवटा भूमिका छन्। म यो सङ्गठनमा आबद्ध हुनुभएका कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू 2-in-1 हो। तपाईँहरू एउटा व्यक्ति हुनुहुन्छ तर तपाईँहरूका दुईवटा भूमिका छन्। त्यो दुईवटा भूमिका भनेको के हो भने, एउटा कुरा, तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेसित सम्बन्धित हुनुहुन्छ, विभिन्न तहको नेतृत्वदायी तहमा हुनुहुन्छ, तपाईँहरूले नेतृत्वदायी तहमा गएर भूमिका खेलिरहनु भएको छ, एउटा भूमिका यो। त्यस कारणले एउटा सङ्कल्प हामीसित भइरहनु पर्छ, हामी एमालेका नेता हौँ, एमालेका कार्यकर्ता हौँ, एमाले अगाडि सारेको विचार बोकेर हिँड्छौँ, त्यो विचारबाट निर्देशित हुन्छौँ भन्ने कुरा हाम्रो अठोट र सङ्कल्प हुनुपर्दछ। यो अठोट र सङ्कल्पबाट हामी विचलित हुन सक्दैनौँ। तपाईँहरूको रोल, तपाईँहरूको भूमिका, एउटा महत्त्वपूर्ण भूमिका यो हो। तर कमरेडहरू, तपाईँहरू जुन सङ्गठन, जुन संस्थामा हुनुहुन्छ त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै पुग्दैन। यो समाजमा रहेको जातीय विभेदको जुन एउटा घिनलाग्दो पाटो छ, यसको विरुद्धमा, यसलाई नङ्ग्याउनको लागि, यसलाई पराजित गर्नको लागि तपाईँहरूले अगुवाई गर्नुपर्छ, तपाईँहरूको अगुवा भूमिका हुनुपर्दछ। त्यस कारणले तपाईँहरू व्यक्ति एउटा हुनुहुन्छ तर तपाईँहरूको दुईवटा भूमिका छ। त्यस कारणले मैले भने तपाईँहरू 2-in-1 भएर चल्न जानुपर्दछ। पहिलो भूमिका, हामी नेकपा एमालेप्रति आबद्ध छौँ, एमालेका विचार बोकेर हिँड्छौँ, एमालेले गरेको निर्णयलाई हामीले सकारात्मक रूपमा लिन्छौँ र अगाडि बढ्छौँ। तर सँगसँगै यतिले मात्रै पुग्दैन, सामाजिक विभेदको विरुद्धको एउटा आन्दोलनको अगुवाई गर्ने सशक्त ढङ्गले अग्रपङ्क्तिमा उभिएको योद्धाको रूपमा पनि भूमिका खेल्नुपर्छ। यो चिजलाई सँगसँगै लैजानुपर्छ। कहिलेकाहीँ के हुनसक्छ भने, यो 2-in-1 सन्तुलित ढङ्गले चल्न नसक्दा, हामी पार्टीका कार्यकर्ता त हौँ, नेता हौँ भनेर बुझ्ने, तर समाजमा रहेको यो विभेदको विरुद्धको लडाइँको अगुवाई गर्ने जिम्मेवारी पनि मेरो हो भन्ने कुरा अलिक कमजोर ढङ्गले बुझ्ने, यस्तो समस्या हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ, पार्टी राजनीतिसित मतलब छैन, हामी खालि यही सामाजिक विभेदको विरुद्धमा आन्दोलनमा नजानिदो किसिमले एनजिओ आइएनजिओको एउटा कार्यकर्तामा परिणत हुने खतरा पनि हुन्छ। त्यस कारणले म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई यो एउटा व्यक्ति दुईवटा भूमिकामा प्रस्तुत हुने एउटा अपरिहार्यता छ, यो आवश्यकता छ, यो चिजलाई कमजोर हुन दिनु हुँदैन। उनीहरूले पार्टी एकता गरिएको थियो माओवादी केन्द्र र एमालेको बिचमा, त्यो एकताले नेपाल कम्युनिस्ट पार्टी त बनायो, तर त्यो एकताभित्र अंशा पर्न थाले, अंशा, त्यही अंशा परेको परिणामले यो चाहिँ झन्झन अप्ठ्यारोमा पर्दै गयो र आज यो अवस्थामा आयो। यसमा प्रश्नसित भन्न चाहन्छु, दुईवटा कुरा छन्, दुईवटा कुरा। यो एकता गरिरहँदा हिजो नेकपा माओवादी केन्द्रलाई नेतृत्व गर्नुहुने पुष्पकमल दाहाल प्रचण्ड, म पूर्व माओवादीका साथीहरूले भन्नुभएको म सम्झन्छु, उहाँ 33 वर्षसम्म पार्टीको प्रमुख हुनुभयो, कहिले प्रतिस्पर्धा गर्नु परेन, अन्तर्विरोधमा खेल्दै अगाडि बढ्नुभयो। उहाँको सूत्र छ, ढाडमा टेकेर टाउकोमा हान्दै हान्दै अगाडि बढ्नुभयो, ढाडमा टेकेर अगाडि बढ्नुभयो। अर्कोतर्फ नेकपा एमालेभित्र लामो समयसम्म के रह्यो भने, पार्टी सत्तामा रहने एउटा पक्ष थियो जसलाई माधव नेपालले अगुवाई गर्नुभएको थियो,
पार्टी सत्ता को प्रयोग गरेर पार्टी सत्ता र राज्य सत्ता को जुन प्रयोग भइराखेको थियो केपी ओली त प्रतिपक्षी जस्तो भएर बस्नु भएको थियो हो त्यो स्थिति चाहिँ एउटा मनोविज्ञान थियो हिजो प्रतिपक्षमा बसेको व्यक्ति अहिले त हाई हाई भयो उहाँले भन्नुहुन्छ केपी बा भन्छन् रे कसैले कसैलाई बा किन भन्छ बा भनिनको लागि त बा योग्य कुरा गर्नु पर्यो पनि बा भनिँदैन बा सुलभ व्यवहार देखेपछि मान्छेहरूले भावनात्मक ढङ्गले पनि भन्छन् केपी ओलीले बा मलाई भन् भने हो बा भन्यो अरे ठुलो कुर्सीमा बसिया छ के भन्यो भने त्यो एउटा कुण्ठा ईर्ष्या भाव बदलाको कुरा अब एमालेभित्र चाहिँ वास्तवमा अप्ठ्यारो स्थिति पर्यो भनिसकेपछि बस यो दुईवटा प्रवृत्तिको गठबन्धन भयो कसरी यो सबै उस्तै हुन् भन्ने अर्थले बुझ्नु हुँदैन सबै फुटबारी हुन् सबैले गुटबन्दी गरे भन्ने हिसाबले पनि बुझ्नु हुँदैन हो कमी कमजोरी भएका होला तर त्यो कमी कमजोरी आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई हटाउने अनि अर्को पार्टीको सभापतिलाई बाहिरबाट आएर ठाडै खुट्टा जानेर लाउनु प्रधानमन्त्री बनिदिनु पर्यो अहिले पनि किस्तीमा राखेर अनुरोध गरेको गरै हुनुहुन्छ उहाँहरू अहिले प्रचण्डजीलाई हामीले भनेका छौँ तपाईँ विचित्रको अवस्थाबाट माथि उठ्नुहोस् तपाईँ एकातिर विरोध गर्नुहुन्छ सरकारको तर विश्वासको मत समर्थन छैन भनेर फिर्ता लिनुहोस् न समर्थन छैन भनेर फिर्ता लिनुहोस् वा फिर्ता लिनुहुन्न किनभने फिर्ता लिने बित्तिकै त्यसले पार्ने असर उहाँले बुझ्नु भएको छ हामीले भन्छौँ फिर्ता लिनुहोस् प्रधानमन्त्रीजीले विश्वासको मत लिनुहुन्छ यो मैले भनिरहँदा म आफैलाई पनि बडो नमजा लागेको छ अचम्म छ चुच्चे नक्सा छापियो देशभरिका पार्टीहरू मिलेर एक ठाउँमा ल्याएर हाम्रो अतिक्रमित भूमि फिर्ता लियो त्यसको बारेमा नेकपाको कोही नेता बोल्यो राम्रो गरे प्रधानमन्त्रीले उनको अगुवाईमा सक्रियतामा पहल गरिदिनुमा भयो भन्ने कुरा बोलिदिए अनि विकास निर्माणका कुराहरू अगाडि आउँछन् त्यसको पक्षमा के बोलिदिए यो भएको के हो कुन रोगले ग्रसित हो साथीहरू यस्तो भएपछि कसरी चल्छ चले त्यही भएको अब म यहाँलाई भन्न चाहन्छु साँच्चै यो एकता नचल्ने हो भने अब जुन ढङ्गले अगाडि जानुपर्ने हो त्यो अगाडि बढ्ने प्रक्रियामा हिम्मत गर्नु पर्यो अहिले तमासा कस्तो देखिएको छ भने केपी ओलीले नेतृत्व गरेको एमाले एकतिर यता माधव नेपालदेखि लिएर सबै पार्टीहरू एकतिर बसेर कसरी पराजित गर्ने त्यही धन्दा सुरु भएको छ राजनीतिक अस्थिरताले गर्दा हामीले सुशासन दिन सकेनौँ त्यस कारणले राजनीतिक अस्थिरता अन्तको लागि एउटा जनपक्षीय शक्ति प्रगतिशील शक्ति वामपन्थी शक्ति एकताबद्ध भएर आयो भने राजनीति स्थायित्व हुन्छ आर्थिक विकास र समृद्धि हुन्छ समाजमा अराजकता हुँदैन विदेशीहरूले खिचोमिचो गर्ने हेप्ने कुरा अन्त हुन्छ हो यही आवश्यकताले हामी दुई पार्टीहरू एक बनेका थियौँ अनि यो राजनीतिक स्थायित्वमाथि आज पर्ने कुरा पुर्याउने कुरा किन गरेको के कारणले गरेको हो अनि प्रधानमन्त्री र सरकार बदल्ने तपाईँलाई म सुरुदेखि म सरकारमा छु यसमा मैले देखेको छु वास्तवमा पार्टीको सचिवालय बैठक के हुन्थ्यो त्यो कुरा त्यो सचिवालयको बैठकमा म इमानसित जस्ताको तस्तै भनिदिन्छु तपाईँहरूलाई अरू कुनै देश विकासका एजेन्डामा छलफल हुँदैन नहुने मन्त्री को राख्ने राजनीति नियुक्ति के हुने राजनीति नियुक्तिमा क कसका मान्छे को पर्ने हिसाब किताब हेरी भन्दा पनि घिन लाग्छ अझ पछि त साँच्चै भन्ने हो भने सेयर खोज्ने सेयर माधव नेपालजी भन्ने एमालेभित्र मेरो कति मत आएको थियो त्यो मतको आधारमा हिस्सेदारी चाहिन्छ सेयर चाहिन्छ भन्ने
तपाईहरुलाई पत्याउन गाह्रो भयो होला अचम्मको कुरा प्रचण्डजी यही भन्ने कम्युनिस्ट पार्टीमा नि जनताको अपेक्षा आशा कहाँ छ उहाँहरूको त हिसाब किताब यही छ त्यो माइनेट मौका परे तपाईँलाई म देखाइदिन्छु त्यो नेकपाको सचिवालयको बैठकका कार्यसूचीहरू एजेन्डाहरू उहाँहरू के राख्नुहुन्थ्यो एजेन्डा त्यही दिक्क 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 कुनै विषयमा नै यस्तो खालको अवस्था भएपछि व्यवहार कसरी चल्छ व्यवहार चलेन वास्तवमा त्यसले गम्भीर सङ्कट ल्यायो पछिल्लो समयमा त जब मुलुकको प्रधानमन्त्री र पार्टी अध्यक्षमा थिए जो देश दुनियाँमा एउटा सम्मानित भूमिकाका कारण परिचित छन् ती अध्यक्ष र प्रधानमन्त्रीको बारेमा आफ्नै पार्टीका निश्चित नेताहरूले फौजदारी अभियोग लाग्ने हिसाबका आरोपहरू लगाउँछन् मिटिङमा बोलीचालीमा झ्वाङ झ्वाङमा बोलेको होइन लिखित रूपमा बैठकमा प्रस्तुत गर्छन् त्यो कति सङ्गीन हो भन्नुहोस् त कति गम्भीर हो यस खालको कुरा भएपछि स्थिति बिग्रियो अब अहिले प्रधानमन्त्रीले भन्नुहुन्छ ताजा जनादेशमा जाउँ न ठिक छ नि त म असंवैधानिक म निरङ्कुश म स्वेच्छाचारी जनताको बिचमा जानुहोस् तपाईँहरू म सधैँ गरी शासन गर्छु त भनेको छैन जब यो गजेङ बजेङ भयो भने ताजा जनादेशमा जाउँ ताजा जनादेशमा जाउँ जनतामा गएर तपाईँहरू यसरी मेरो विरोधमा बोल्नु होला केपी ओली यस्तो हो केपी ओलीले नेतृत्व गरेको सरकार यस्तो हो भन्नुहोस् तपाईँहरू जनताको विश्वास जित्नुहोस् हुँदैन ताजा जनादेशमा नजाने रे निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई धम्की के दिने भने खबरदार निर्वाचनको कार्यक्रम गरौँ यस खालको कुरा भएपछि ताजा जनादेशमा नजाने अहिले संसद चलेको छैन हेरिरहनु भएको संसद त आयो पुनर्स्थापितको के हो त संसदको काम अहिले संसदको काम दिवंगत पूर्व सांसदहरूलाई श्रद्धाञ्जली दिने र अन्त हुने यही धन्दा चलिरहेको छ अहिले सभामुख जी के गर्नुहुन्छ भने फलानु बेला भन्नुभएको सांसदले दुःखद निधन भयो श्रद्धाञ्जली फिनिस यस खालको काम चल्दैछ संसद पङ्गु जस्तो बनेको छ यस्तो बिजुलिएको अवस्थामा ताजा जनादेशमा जानुभन्दा अर्को कुनै उपाय छैन